तपाईँ यो भिडियोमा आउनुभयो यसको मतलब हो तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ र तपाईँ सेक्युरिटी गार्डको लागि इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ र तपाईँ यो भिडियोमा आउनुभयो यसको मतलब मेरो दायित्व हुन्छ कि तपाईँलाई इन्टरभ्यूमा जसरी भने पास गराउनु र आजको यो भिडियोमा मैले लिएर आएको छु सेक्युरिटी गार्डमा मोस्ट कमनली सोधिने क्वेसन र एन्सर मैले यसमा दुईवटा ल्याङ्ग्वेज समावेश गरेको छु नेपाली र इङ्ग्लिस र आजको यो भिडियोमा मैले 17 यानि कि 17 क्वेसन र एन्सरलाई समावेश गरेको छु त्यो पनि इङ्ग्लिस र नेपाली दुवै तरिकाबाट हरेक इन्टरभ्यूमा क्वेसनहरूलाई फरक फरक तरिकाले सोधिने गर्दछ र मैले यो 17 क्वेसनलाई विभिन्न तरिकाले कसरी सोधिन्छ भनेर पनि त्यो पनि जानकारी राखेको छु साथीहरू र यो 17 क्वेसन एन्ड एन्सर हेरिसक्नु भएपछि तपाईँले यो इन्टरभ्यूमा सोधिने 50 बढी तरिकाको क्वेसन र एन्सरको उत्तर तपाईँले राम्रोसँग जान्नुहुनेछ र आजको यो भिडियो अलिकति लामो छ यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला तपाईँ इन्टरभ्यूमा पक्कै पनि पास हुनुहुनेछ साथीहरू नमस्ते साथीहरू मेरो नाम सन्तोष डापो टेक च्यानलमा स्वागत छ हजुरहरूलाई यदि हजुरले यो भिडियोलाई युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला भिडियो मन परे लाइक पनि गरिदिनु होला र कुनै पनि सल्लाह सुझाव तथा प्रतिक्रिया छ भने कमेन्ट बक्समा पक्कै पनि बताउनु नभुल्नु होला साथीहरू र यदि हजुरले यो भिडियोलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई जरुर लाइक गर्नुहोला र सल्लाह सुझाव तथा प्रतिक्रिया दिनु नभुल्नु होला हजुरको टाइम धेरै नलिऊ आउन सुरु गरौँ आजको यो भिडियो इन्टरभ्यूमा जानुभन्दा अगाडि हामी सबैले तयारी गर्छौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा इन्टरभ्यूमा के प्रश्नहरू सोधिन सक्छन् भन्ने कुराको जानकारी तपाईँले पहिले नै हासिल गर्नुभयो भने तपाईँले पास गर्ने सम्भावना एकदम धेरै हुन्छ र आज म तपाईँलाई त्यही सहयोग गर्दैछु साथीहरू सेक्युरिटी गार्डमा सामान्य रूपमा सोधिने र सोधिन सक्ने सम्भावित प्रश्नहरू मैले लिएर आएको छु साथीहरू मेरो अन्य भिडियोहरूमा साथीहरूले कमेन्ट गर्नुभएको थियो कि एन्सर दिँदाखेरि चाहिँ इङ्ग्लिसबाटै दिनुपर्ने हो इङ्ग्लिसमा दिँदाखेरि कस्तो होला वा नेपालीमा दिँदाखेरि कस्तो इम्प्रेसन पर्ला आदि जस्ता क्वेसनहरू सोध्नुभएको थियो म हजुरलाई एउटा कुरा के बताउन चाहन्छु भने यदि तपाईँ नेपालभित्र रहेर इन्टरभ्यू दिँदै हुनुहुन्छ र नेपाली कम्पनीमा इन्टरभ्यू दिँदै हुनुहुन्छ भने तपाईँले नेपालीमा इन्टरभ्यू दिँदाखेरि एकदम राम्रो हुन्छ बेस्ट हुन्छ तपाईँलाई पनि सजिलो पर्ने गर्दछ भनेदेखि इन्टरभ्यूहरूलाई पनि एकदम सजिलो हुन्छ र तपाईँले नेपालीमा इन्टरभ्यू दिनुहोस् यदि तपाईँ वैदेशिक रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ र इन्टरभ्यू दिँदै हुनुहुन्छ भनेदेखि तपाईँले त्यहाँ इङ्ग्लिस मार्फत इन्टरभ्यू दिनुपर्ने हुन्छ र तपाईँलाई सोधिने क्वेसन पनि इङ्ग्लिसबाटै सोधिने गर्दछ साथीहरू र यो आजको भिडियो अलिकति लामो छ साथीहरू यसलाई ध्यान दिएर हेर्नुहोला र ध्यान दिएर सुन्नुहोला जसले गर्दा तपाईँलाई पास हुनलाई एकदम सहयोग हुनेछ र मैले यो भिडियोको अन्त्यमा तपाईँको लागि चाहिने एकदम इम्पोर्टेन्ट टिप्सहरू राखिदिएको छु र त्यसलाई हेर्न चाहिँ नछुटाउनुहोला र आउनुहोस् लागौँ हामी अगाडि अब हामी लागौँ पहिलो क्वेसनतिर यो भिडियो अलरेडी नै लामो छ त्यही भएको कारणले गर्दाखेरि मैले यहाँनिर केही क्वेसनहरूलाई राखिएको छैन जसलाई मैले कमन इन्टरभ्यू क्वेसन एन्ड एन्सर भनेर राखिदिएको छु यहाँनिर लिङ्कमा तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर पनि छ त्यो क्वेसनहरू र तपाईँ मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु त्यहाँनिर गएर तपाईँले चेक गर्न सक्नुहुनेछ जस्तै कि टेल मी अबाउट युर सेल्फ वा इन्ट्रोड्युस युर सेल्फ वा वाट इज युर स्ट्रेन्थ वा वाट इज युर विक पोइन्ट भनेर आदि यस्ता क्वेसनहरू कमनली रूपमा सोधिने जुन हरेक इन्टरभ्यूमा सोधिन्छन् ती क्वेसनहरूलाई चाहिँ मैले यसमा समावेश गरेको छैन तपाईँले यसलाई यहाँनिर गएर हेर्नुहोस् तपाईँले त्यहाँनिर हेर्नुभयो भने एकदम सजिलोसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ र मैले यहाँनिर चाहिँ मेन रूपमा सेक्युरिटी गार्डलाई चाहिने क्वेसनहरूलाई मात्रै समावेश गरेको छु तपाईँले यो भिडियोलाई पनि पक्कै पनि एकचोटि हेर्नुहोला र अब हामी लागौँ अगाडि यदि तपाईँ सेक्युरिटी गार्डको इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई सुरुमा सोधिन सक्ने क्वेसन भनेको वाइ डु यु वान्ट दिस रोल ओर वाइ डु यु वान्ट टु बी अ सेक्युरिटी गार्ड ओर वाइ डिड यु बिकम अ सेक्युरिटी गार्ड ओर वाइ सेक्युरिटी गार्ड आदि भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ साथीहरू आदि भनेर क्वेसन गरिनुको एउटा मात्र मतलब हो तपाईँ सुरक्षा गार्ड यानि कि तपाईँ सेक्युरिटी गार्ड किन बन्न चाहनुहुन्छ तपाईँ यो फिल्डमा किन आउनुभयो त्यहाँ धेरै अन्य फिल्डहरू पनि छन् तर तपाईँले यस फिल्डलाई नै किन चुज गर्नुभयो यानि कि किन छान्नुभयो र तपाईँ किन गार्ड नै बन्न चाहनुहुन्छ भनेर चाहिँ तपाईँलाई क्वेसन गरिएको छ र तपाईँले यसमा केही पोइन्टहरू समावेश गरेर एन्सर दिन सक्नुहुनेछ यी पोइन्टहरूलाई समावेश गर्दा चाहिँ तपाईँले यस्तो पोइन्टलाई समावेश गर्न सक्नुहुनेछ जुन चाहिँ तपाईँसँग अलरेडी छ ती पोइन्टहरूलाई तपाईँले समावेश गर्न सक्नुहुन्छ भनेदेखि तपाईँ यो काम गर्दाखेरि तपाईँले त्यसबाट के सिक्न सक्नुहुन्छ त भन्ने यस्ता पोइन्टहरूलाई तपाईँले समावेश गर्न सक्नुहुनेछ साथीहरू र यी पोइन्टहरू हुन् स्किल तपाईँसँग कुनै पनि स्किल छ वा सेक्युरिटी गार्डसँग सम्बन्धित छ भने त अझ धेरै राम्रो भइहाल्यो यस्ता स्किलहरूलाई तपाईँले यहाँनिर समावेश गरेर एन्सर दिन सक्नुहुनेछ इन्क्रिज इम्प्लोएबिलिटी यानि कि सेक्युरिटी गार्डको आवश्यकता सधैँ हुन्छ र मोस्ट रूपमा चाहिँ सेक्युरिटी गार्डहरूको धेरै आवश्यकता भइरहेको हुन्छ यसले गर्दाखेरि चाहिँ तपाईँले सजिलैसँग जागिर पाउन सक्नुहुनेछ यो पोइन्टलाई समावेश गर्न सक्नुहुनेछ वा एक्सर्साइज तपाईँलाई एक्सर्साइज गर्न मनपर्छ वा सेक्युरिटी गार्डमा चाहिँ तपाईँको शरीर एकदम स्वस्थ स्फूर्त रहन्छ भनेर तपाईँले यसलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ म यसलाई एउटा सानो इक्जाम्पल दिन जाँदैछु आई इन्जोय वर्किङ एज अ सेक्युरिटी गार्ड एज इट इज डाइनामिक रोल द्याट अलाउ मी टु फिल द्याट आई एम अफरिङ माई सर्भिस
in doing something that matters and help others. One of the main functions a security guard has is protect people and maintain safety, which I really like. भनेर त मैले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु. सुरक्षा गार्डको रूपमा काम गर्दा मलाई रमाइलो लाग्छ किनकि यो एक गतिशील भूमिका हो जसले मलाई यो महसुस गर्न दिन्छ कि म मेरो सेवाहरू प्रदान तथा अरूलाई मद्दत गर्ने मौका दिइरहेको छु, जुन महत्त्वपूर्ण छ. सुरक्षा गार्डको एउटा मुख्य कार्य भनेको मानिसहरूलाई सुरक्षित गर्नु र अवस्थालाई शान्त पार्नु हो, जुन मलाई मनपर्दछ हजुर, भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ. यो त थियो पहिलो क्वेसन. अब हामी लागौँ दोस्रो क्वेसनतिर. वाट डु यु फिल द मेन रेस्पोन्सिबिलिटिज अफ सेक्युरिटी गार्ड आर, ओर वाट इज युर ड्युटी एन्ड रेस्पोन्सिबिलिटी, ओर वाट इज युर रोल, ओर वाट इज द फन्डामेन्टल ड्युटी अफ सेक्युरिटी गार्ड आदि भनेर क्वेसन सोधिने गर्दछ. यसको मतलब हो, तपाईँ सेक्युरिटी गार्ड भइसकेपछि तपाईँले गर्नुपर्ने वा तपाईँको दायित्व तथा जिम्मेवारीहरू के हुन् भनेर यो हिसाबले क्वेसन सोधिने गर्दछ. यो क्वेसनलाई एन्सर दिँदा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ साथीहरू. यहाँनिर तपाईँको ड्युटी तथा रेस्पोन्सिबिलिटीहरूलाई तपाईँले यसमा समावेश गर्न सक्नुहुनेछ. त्यसमा मैले केही पोइन्टहरू पनि राखिदिएको छु, त्योभित्रमा रहेर तपाईँले एन्सर दिन सक्नुहुनेछ वा ओभरअल ती पोइन्टहरूलाई कलेक्ट गरेर एकमुष्ट एन्सर दिन सक्नुहुनेछ. इन्सपेक्ट एन्ड पेट्रोल प्रेमिसेस रेगुलरली, मोनिटर प्रोपर्टी इन्ट्रान्स, अथोराइज इन्ट्रान्स अफ पिपुल एन्ड भेहिकल, रिपोर्ट एनी सस्पिसियस बिहेभियर एन्ड ह्यापनिङ, सेक्योर अल एक्जिस्ट डोर एन्ड विन्डोज, मोनिटर सर्भाइलेन्स क्यामराज, रेस्पोन्ड टु अलाराम एन्ड रियाक्ट इन अ टाइमली म्यानर, प्रोभाइड असिस्टेन्स टु पिपुल इन निड, सबमिट रिपोर्ट अफ डेली सर्भाइलेन्स एक्टिभिटिज, सबमिट रिपोर्ट अफ एभ्री सस्पिसियस एक्सन आदि पोइन्टहरूलाई समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ. तपाईँले याद राख्नुहोस् कि धेरै पोइन्टहरूलाई यसमा समावेश नगर्नुहोस्. तपाईँले जति सक्छ दुई तिन पोइन्टहरूलाई समावेश गरेर चाहिँ छोटो मिठो एन्सर दिनुहोस्, जसले गर्दाखेरि यो एन्सर चाहिँ धेरै लेन्दी हुँदैन र इन्टरभ्युअर पनि बोरिङ हुँदैन, जसले गर्दा तपाईँलाई पनि सजिलो पर्छ र इन्टरभ्युअरलाई पनि एकदम सजिलो हुने गर्दछ. त्यस कारणले दुईवटा तिनवटाभन्दा धेरै पोइन्ट नराख्नुहोस् र छोटो मिठो एन्सर दिने कोसिस गर्नुहोस् साथीहरू. अब म यसको एउटा इक्जाम्पल दिन जाँदैछु. Patrolling and assigning area to ensure calm, safety and order are kept. To provide a presence that feels stable and strong to ensure client feels support and safety in the environment. To remove potential risks from a situation, including aggressive people, to keep harmony in the space. अब म यसलाई नेपालीमा भन्न जाँदैछु. हरदम हरपल तोकिएको ठाउँ, स्थान, वस्तु वा सामानलाई शान्त र सुरक्षित गर्नु र आवश्यकता पर्दा ग्राहकहरूको सहयोगदेखि लिएर आक्रामक प्रविधिका व्यक्ति र हुन सक्ने सम्भावित क्षतिलाई घटाई शान्त र सुरक्षित वातावरणको निर्माण गर्नु नै सेक्युरिटी गार्डको मुख्य कर्तव्य हो हजुर, भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. र तेस्रो नम्बरमा रहेको छ, वाट इज युर रिलेभेन्ट एक्सपिरियन्स. वाट इज युर एक्सपिरियन्स, ओर हाउ वुड यु डिस्क्राइब युर एक्सपिरियन्स, ओर हाउ डु यु डिस्क्राइब युर लास्ट जब एक्सपिरियन्स आदि भनेर क्वेसन सोधिन सक्छ. यसको जम्मा जम्मी अर्थ के हो त भन्दाखेरि, तपाईँसँग चाहिँ के एक्सपिरियन्स छ वा तपाईँले योभन्दा अगाडि गर्नुभएको कामको बारेमा चाहिँ तपाईँ के बताउन चाहनुहुन्छ वा भन्नुपर्दा ओभरअल रूपमा चाहिँ तपाईँसँग चाहिँ के एक्सपिरियन्स छ भनेर यो क्वेसनले सोधिन खोजेको छ साथीहरू. र तपाईँले यसमा केही पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ. र यसमा मैले तपाईँले यदि अहिलेसम्म जब नै गर्नुभएको छैन भने तपाईँ फ्रेसर हुनुभयो र त फ्रेसरले कसरी एन्सर दिने, र तपाईँसँग यदि अलरेडी एक्सपिरियन्स छ भने एक्सपिरियन्स व्यक्तिले चाहिँ कसरी एन्सर दिने भनेर चाहिँ अब म तपाईँलाई सरल रूपमा बताउन जाँदैछु. आउनुहोस् साथीहरू, यसमा तपाईँले केही पोइन्टहरू समावेश गर्न सक्नुहुनेछ. जस्तै कि ट्रेनिङ, तपाईँले यदि कुनै पनि ट्रेनिङहरू गर्नुभएको छ भने त्यो ट्रेनिङलाई तपाईँले यहाँनिर समावेश गर्न सक्नुहुनेछ. तपाईँसँग यदि तपाईँले काम गरिसक्नुभएको छ भने तपाईँको एक्सपिरियन्सलाई बताउन सक्नुहुनेछ, र तपाईँसँग रहेको केही स्किलहरूलाई तपाईँले यसमा समावेश गर्न सक्नुहुनेछ. म यसलाई दुई तरिकाबाट बताउन जाँदैछु. यदि तपाईँले काम अहिलेसम्म गर्नुभएको छैन र तपाईँ पहिलोचोटि जाँदै हुनुहुन्छ भने तपाईँ फ्रेसरको लागि एउटा, र तपाईँ यदि एक्सपिरियन्स हुनुहुन्छ अलरेडी भनेदेखि त्यो एक्सपिरियन्सवाला व्यक्तिको लागि एउटा इक्जाम्पल दिन जाँदैछु साथीहरू. म सुरुमा इक्जाम्पल दिन्छु फ्रेसरहरूको लागि. इन सेक्युरिटी गार्ड आई हेभ डन 3 months ट्रेनिङ फ्रम गोर्खा सेक्युरिटी सर्भिस. इन दिस पिरियड आई लर्न अलर्ट्स अबाउट माई ड्युटी एन्ड रेस्पोन्सिबिलिटी. नाउ आई क्यान डु बेस्ट ड्युटी फ्रम माई साइड एज मच एज पोसिबल, भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु. सुरक्षा गार्डमा मैले गोर्खा सेक्युरिटी सर्भिसबाट 3 महिनाको प्रशिक्षण लिएको छु. यस अवधिमा मैले मेरो कर्तव्य र जिम्मेवारीको बारेमा धेरै सिकेँ. अब म मेरो पक्षबाट सकेसम्म उत्तम ड्युटी गर्न सक्छु, भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ साथीहरू. र तपाईँ यदि वैदेशिक रोजगारीको लागि जाँदै हुनुहुन्छ भने तपाईँले सेक्युरिटी ट्रेनिङ चाहिँ पक्कै पनि लिनुहोला. यदि तपाईँ वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ सेक्युरिटी गार्डको लागि भनेदेखि तपाईँले ट्रेनिङ लिएर जानुहोला, वा अन्य कुनै ठाउँमा पनि जाँदै हुनुहुन्छ भने कुनै पनि न कुनै ठाउँबाट चाहिँ सेक्युरिटी ट्रेनिङ चाहिँ पक्कै पनि लिएर जानुहोला. त्यसले गर्दा तपाईँलाई काम गर्नलाई धेरै सहयोग पुग्छ भनेदेखि इन्टरभ्यू पास गर्नलाई पनि धेरै हेल्प हुनेछ साथीहरू.
र म लाग्छु एक्सपिरियन्स व्यक्तिहरूतिर. आई हेभ अ 4 इयर्स एक्सपिरियन्स एज अ सेक्युरिटी गार्ड इन अ गोर्खा सेक्युरिटी सर्भिस एन्ड आई हेभ डन सम ट्रेनिङ. अल द एक्सपिरियन्स एन्ड सर्टिफिकेट आर मेन्सन इन द सिभी एज वेल भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ भनेदेखि म यसलाई नेपालीमा भन्न जाँदैछु. मसँग गोर्खा सुरक्षा सेवामा सुरक्षा गार्डको रूपमा 4 वर्ष काम गरेको अनुभव छ र मैले केही प्रशिक्षणहरू पनि लिएको छु. सबै अनुभव र प्रमाणपत्र मेरो सिभीमा उल्लेख गरेको छु भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ साथीहरू. अब हामी लाग्छौँ चौथो नम्बरतिर. हाउ डु यु ह्यान्डल लङ आवर सिफ्ट ओर हाउ डु यु सर्भाइभ अ 15 आवर वर्क डे, हाउ डु यु सर्भाइभ लङ सिफ्ट अन युर फिट आदि भनेर क्वेसन सोधिन सक्छ. तपाईँ यदि सेक्युरिटी गार्डको लागि जाँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई पक्कै पनि थाहा होला प्रायःसो ठाउँमा 12 घन्टाको ड्युटी हुने गर्दछ सेक्युरिटी गार्डहरूको भनेदेखि केही ठाउँमा 8 घन्टाको पनि ड्युटी हुने गर्दछ. प्रायःसो मैले देखेर भोगे अनुसारले 12 घन्टाको सिफ्ट चाहिँ प्रबल मात्रामा गराइने गर्दछ भनेदेखि कतिपय ठाउँमा चाहिँ 7 दिन तपाईँले तपाईँको छुट्टी पनि पाइँदैन र 12 घन्टाको सिफ्टहरू पनि लगाइने गर्दछ. त्यस बाबत तपाईँले राम्रो पैसा पनि पाउनुहुनेछ भनेदेखि कतिपय ठाउँमा 8 घन्टाको सिफ्ट हुन्छ, कतिपय ठाउँमा 12 घन्टाको सिफ्ट हुन्छ र कतिपय ठाउँमा छुट्टी पाइन्छ र छुट्टी पाइँदैन. त्यो आफ्नो जब अनुसारको विशेषता हो साथीहरू. र यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गरेर एन्सर दिन सक्नुहुनेछ. जस्तै कि योर एक्सपिरियन्स, यदि तपाईँसँग अलरेडी एक्सपिरियन्स छ भने तपाईँले एक्सपिरियन्सलाई त्यहाँ समावेश गर्न सक्नुहुनेछ. तपाईँको हेल्थ कन्डिसन, यानि कि तपाईँको हेल्थ कन्डिसन एकदम राम्रो छ भने तपाईँले लामो आवरसम्म काम पनि गर्न टिकेर गर्न सक्नुहुन्छ साथीहरू. र मोटिभेसन, तपाईँ मोटिभेट हुनुहुन्छ, तपाईँ कामप्रति उत्प्रेरित हुनुहुन्छ किनभने हामी काम त पैसाकै लागि गर्ने हो. यदि तपाईँ पैसाकै लागि काम गरिरहनु भएको छ र तपाईँले लामो सिफ्ट गर्नुभयो भने तपाईँले राम्रो पैसा कमाउन सक्नुहुनेछ र यस हिसाबले तपाईँ मोटिभेट हुन सक्नुहुनेछ. र अब हामी लागौँ इक्जाम्पलतिर. आई हेभ एक्सपिरियन्स वर्किङ लङ देन 24 आवर्स सिफ्ट एन्ड नो हाउ टु म्यानेज माई इनर्जी एन्ड द्याट इज निडेड. आई किप माई फिजिकल कन्डिसन इन अ हेल्दी स्टेट एन्ड आई एम स्योर टु गेट प्लान्टी अफ रेस्ट बिफोर एन्ड आफ्टर लङ आवर सिफ्ट भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ साथीहरू. म यसलाई नेपालीमा भन्न चाहँदैछु. मसँग 24 घन्टाभन्दा लामो समय काम गरेको अनुभव छ र मलाई लामो समयसम्म काम गर्न आवश्यक पर्ने ऊर्जाको राम्रोसँग प्रबन्ध गर्न जान्दछु. म सधैँ आफ्नो शारीरिक अवस्थालाई स्वस्थ अवस्थामा राख्दछु र लामो सिफ्ट अघि र पछि प्रशस्त आराम पाउने सुनिश्चित छु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ. 5 नम्बरमा रहेको छ, वाट इज योर अभाइबिलिटी ओर विच इज योर बेस्ट टाइम. तपाईँलाई यो क्वेसन गरिन सक्छ. तपाईँ यदि फुल टाइमको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई क्वेसन गरिन सक्छ, वा पार्ट टाइमको लागि जबको लागि खोज्दै हुनुहुन्छ वा पार्ट टाइमको लागि जाँदै हुनुहुन्छ भने तपाईँलाई क्वेसन गरिन सक्छ. यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ. तपाईँको फ्री टाइमलाई यसमा तपाईँले समावेश गर्न सक्नुहुनेछ वा करेन्ट जबलाई तपाईँले यसमा समावेश गर्न सक्नुहुनेछ वा तपाईँ यदि अनइम्प्लोइड हुनुहुन्छ भने अनइम्प्लोइड स्टेटस तपाईँले त्यहाँ देखाउन सक्नुहुनेछ साथीहरू. र मैले यसलाई 2 वटा एन्सर समावेश गरेको छु, पार्ट टाइम र फुल टाइम. म पार्ट टाइमतिर लाग्छु साथीहरू. पार्ट टाइमको इक्जाम्पल दिन्छु हजुरलाई. आई हेभ फ्लेक्सिबिलिटी विथ इन अ स्ट्रक्चर अफ पार्ट टाइम वर्क एन्ड आई एम ह्याप्पी टु वर्क लङ आवर सिफ्ट भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु. आंशिक रूपमा काम गर्नको लागि मैले समय निर्धारण गरेको छु, आवश्यकता अनुरूप म समय मिलाउनेछु र यसरी पार्ट टाइम काम गर्न पाउँदा म खुसी हुनेछु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. अब म फुल टाइमको लागि इक्जाम्पल दिन्छु. आई एम लुकिङ टु वर्क एज मच एज पोसिबल एन्ड आई हेभ ओपन अभाइबिलिटी फर दिस रोल इन्टायरली भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु. म सकेसम्म धेरै काम गर्न खोज्दैछु र यस भूमिकाको लागि पूर्ण रूपमा खुला उपलब्ध हुनेछु हजुर भनेर तपाईँले यसरी छोटो मिठो एन्सर दिन सक्नुहुनेछ. अब हामी लागौँ अर्को क्वेसनतिर. 6 नम्बरमा रहेको छ, वाट इज योर एक्सपिरियन्स इन अ क्यारियङ वेपन ओर डु यु हेभ एनी वेपन ट्रेनिङ ओर डु यु हेभ एनी कम्ब्याट ट्रेनिङ आदि भनेर क्वेसन गरिन सक्छ. यदि तपाईँ मिलिट्री वा आर्मी फिल्डमा हुनुहुन्छ भने त तपाईँले पक्कै पनि तपाईँसँग यो एक्सपिरियन्स हुने गर्दछ. यदि तपाईँसँग यी फिल्ड छैनन् र तपाईँले ट्रेनिङ गर्नुभयो भने तपाईँलाई ट्रेनिङमा पनि सामान्य रूपमा यी जानकारीहरू दिने गर्दछन्. र तपाईँ यदि तपाईँ फ्रेस हुनुहुन्छ भने तपाईँले यसमा केही पोइन्टहरू समावेश गरेर तपाईँले एन्सर दिन सक्नुहुनेछ साथीहरू. जस्तै कि सेयर योर एक्सपिरियन्स इफ यु हेभ ओर वेपन नलेज, यदि तपाईँसँग कुनै पनि हात हतियार बारेमा जानकारी छ भने त्यसलाई तपाईँले त्यहाँ समावेश गर्न सक्नुहुनेछ. ओर बेसिक थिङ, जस्तै कि सामान्य रूपमा त हामीले हात हतियारहरू युज गरिरहेका हुन्छौँ, जस्तै घरहरूमा प्रयोग गर्दाखेरि पनि युज गरिरहेको हुन्छन्, ती कुराहरूको बारेमा जानकारी पनि तपाईँले समावेश गर्न सक्नुहुनेछ. म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहँदैछु. आई हेभ अ एक्सपिरियन्स क्यारिङ अ गन एन्ड अन्डरस्ट्यान्डिङ हाउ टु युज इट. दो आई हेभ नट इभर ह्याड टु पुल इट आउट, आई वुड नेभर युज एनी वेपन टु थ्रेट पिपुल and only have it on my person to use if it was a situation to defend the livelihood of myself or other person भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु. मसँग बन्दुक बोकेको अनुभव छ र म यसलाई प्रयोग गर्न जान्दछु, यद्यपि मैले यसलाई कहिले पनि चलाएको छैन. म कहिले पनि मानिसहरूलाई डर देखाउन कुनै हतियार प्रयोग गर्दिनँ.
यसलाई म त्यस्तो समयमा प्रयोग गर्दछु कि जीवन मरणको अवस्था भएको भए मेरो वा अन्य व्यक्तिको जीवनको रक्षा गर्नको लागि यसलाई प्रयोग गर्दछु हजुर भनेर तपाईँले यसरी आन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। सातौँ नम्बरमा रहेको छ, वाट इज योर ग्रेट स्ट्रेन्थ एज अ सेक्युरिटी गार्ड, ओर वाट क्वालिटिज मेक अ गुड सेक्युरिटी गार्ड, ओर वाट वुड यु से इज योर ग्रेट स्ट्रेन्थ भनेर क्वेसन सोधिन सक्छ। यो सबै क्वेसनको मतलब हो तपाईँ सुरक्षा गार्ड हुनुहुन्छ, तपाईँको ताकत के हो भनेर सोध्न खोजिएको छ साथीहरू। वाट इज योर स्ट्रेन्थ भनेर मैले एउटा भिडियो पनि बनाएको छु र मैले त्यसलाई आई बटनमा राखिदिएको छु, डिस्क्रिप्सन बक्समा पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। म यसको सरल इक्जाम्पल हजुरलाई दिन्छु। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि क्रिएटिभिटी, डिसिप्लिन, पेसेन्ट, रेस्पेक्टफुलनेस, डिटर्मिनेसन, डेडिकेसन, अनेस्टी, भर्सटाइलिटी आदिलाई तपाईँले समावेश गरेर एन्सर दिन सक्नुहुनेछ। म तपाईँलाई यसको इक्जाम्पल दिन जाँदैछु। आई क्यान किप द ब्यालेन्स अफ बिइङ काम एन्ड कलेक्टेड वाइल अल्सो कन्वे अ प्रोटेक्टिभ म्यानर द्याट सो आई एम इन कन्ट्रोल अफ द सिचुएसन एन्ड क्यान डिल विथ एनी पोटेन्सियल थ्रेट भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु, म अवस्थालाई शान्त र सुरक्षित राख्न सक्दछु, साथै सुरक्षा सम्बन्धी कुनै पनि परिस्थितिको आकलन गरेर कुनै सम्भावित खतराहरूको सामना गर्न सक्दछु हजुर भनेर एन्सर दिन सक्नुहुनेछ। आठौँ नम्बरमा रहेको छ, हाउ डु यु डिल विथ द सिचुएसन द्याट हेभ एन एक्सट्रिमली रिस्क फर युर सेफ्टी, ओर वाट सुड यु डु इफ यु आर सिरियसली कन्सर्न्ड अबाउट अ सेफ्टी हजार्ड इन द वर्क प्लेस, ओर हाउ डु यु डिल विथ हजार्ड इन द वर्क प्लेस, ओर हाउ क्यान यु प्रिभेन्ट एन अनसेफ्टी वर्किङ कन्डिसन आदि भनेर क्वेसन सोधिन सक्छ। यसको मतलब हो कि कुनै पनि सम्भावित खतरालाई चाहिँ तपाईँले कसरी समाधान गर्नुहुन्छ भनेर तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि एनालाइसिस, तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ कि कस्तो खालको खतरा छ भनेर। पेसेन्स, यानि कि तपाईँ कतिको धैर्य हुनुहुन्छ, तपाईँले कुनै पनि चिजलाई हतारमा निर्णय नलिनु होला। क्रिएटिभिटी, यदि सम्भावित खतरा भए तपाईँले त्यो क्रिएटिभिटी चाहिँ कसरी गर्नुहुन्छ कि त्यो खतरालाई टार्न कसरी सक्नुहुन्छ। वा स्किल, तपाईँको यससँग सम्बन्धित के स्किलहरू छन् त्यसलाई समावेश गरेर तपाईँले छोटो मिठो एन्सर दिन सक्नुहुनेछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। आई अन्डरस्ट्यान्ड द्याट देयर मे बी सिचुएसन वेयर अग्रेसिभ पिपुल क्राउडेड ओर सर्कमस्टान्सेस मे बी थ्रेट माइन ओर अदर्स सेफ्टी, दिस इज वाइ आई हेभ कम्प्लिट द रिभिलेन्ट कोर्स निडेड टु फिल कन्फिडेन्ट द्याट आई क्यान प्रोटेक्ट माई सेल्फ फ्रम डेन्जर। I make sure to analyze that situation carefully before taking action so that I can choose the safest method to deal with the situation भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ भने म यसलाई नेपालीमा भन्न जाँदैछु। मलाई थाहा छ त्यहाँ त्यस्तो परिस्थिति हुनसक्छ जहाँ आक्रामक व्यक्ति, भिड वा परिस्थितिले मेरो वा अन्य कसैको सुरक्षाको खतरा पार्न सक्दछ। त्यस्तो अवस्थामा मैले आत्मविश्वास महसुस गर्न आवश्यक छ कि म आफू पनि खतराबाट बच्न सकुँ र अरूलाई पनि बचाउन सकुँ। म कुनै पनि कार्य गर्नु अघि अवस्थाको सावधानीपूर्ण विश्लेषण गर्न सक्दछु ताकि परिस्थितिको सामना गर्ने सबैभन्दा सुरक्षित र सरल विधि रोज्न सकौँ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ साथीहरू। अब हामी लागौँ अर्को क्वेसनतिर। नौ नम्बरमा रहेको छ, डु यु फिल कम्फोर्टेबल टु कन्ट्रोल लार्ज क्राउड, ओर हाउ वुड यु कन्ट्रोल लार्ज क्राउड एट इभेन्ट, ओर हाउ वुड यु म्यानेज द क्राउड ग्यादरिङ। यो सबैको मतलब हुन्छ कि तपाईँले ठुलो मात्राको क्राउडलाई चाहिँ, यानि कि ठुलो मात्रामा जमघट भएको ठाउँमा चाहिँ व्यक्तिहरूलाई कसरी कन्ट्रोल गर्न सक्नुहुन्छ भनेर सोध्न खोजिएको साथीहरू। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि एक्सपिरियन्स, यदि तपाईँसँग अलरेडी एक्सपिरियन्स छ भने त्यो धेरै राम्रो कुरा हो। दोस्रो नम्बर रहेको छ पेसेन्ट, तपाईँ धैर्य भएर चाहिँ कन्ट्रोल गर्न सक्नु भनेको तपाईँको क्षमता हो साथी, तपाईँले यसमा युएसलाई पनि समावेश गर्न सक्नुहुनेछ। ओर कम्युनिकेसन स्किल, तपाईँसँग चाहिँ एउटा राम्रो कम्युनिकेसन, व्यक्तिहरूसँग कम्युनिकेट गर्ने स्किल छ जसले गर्दा तपाईँले क्राउडलाई ह्यान्डल गर्न सक्नुहुनेछ साथीहरू। ओर फ्लेक्सिबिलिटी, तपाईँ जस्तो सुकै अवस्थामा पनि घुलमिल गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँको एउटा क्षमता हो साथीहरू। म अब इक्जाम्पलतिर लाग्दैछु। आई हेभ एक्सपिरियन्स वर्किङ इन हाई भोल्युम बिजी इभेन्ट द्याट रिक्वायर मी टु पे क्लोज अटेन्सन टु स्क्यान क्राउड एन्ड चेन्जिङ सर्कमस्टान्सेस। I believe that I can stay aware of large space and assist crowd for potential risks. Without being overwhelmed, I enjoy the dynamic nature of working with large crowd and working with team to maintain order and safety. भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ। म यसलाई नेपालीमा भन्न जाँदैछु। विभिन्न सभा गोष्ठी तथा भिडभाड भएका क्षेत्रहरूमा पहिले पनि काम गरिसकेको छु जहाँ थुप्रै मानिसहरूको भेला हुन्थे र त्यसलाई नियन्त्रण राख्न विशेष ध्यान दिनुपर्ने हुन्थ्यो, जसलाई शान्त, सुरक्षित र सम्भावित जोखिम नियन्त्रणको लागि मेरो सहकर्मीहरूसँग मिलेर सबै कार्य सुखद रूपमा सम्पन्न भयो। धेरै भिड भएको ठाउँमा जोखिमको सम्भावना धेरै हुन्छ, त्यसैले मेरो कला कौशलको सदुपयोग गर्ने मौका पाउँछु। धेरै कुरा सिक्ने मौका मिल्नेछ भने आफ्नो टिमसँग पनि राम्रो समझदारी बढ्दछ।
त्यसैले यस्तो अवस्थामा म आति दिन र मलाई अवस्था सामान्य लाग्दछ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ साथीहरू. अब हामी लागौँ अर्को क्वेसनतिर. 10 नम्बरमा रहेको क्वेसन छ, हाउ डु यु असिस द पोटेन्सियल डेन्जर लेभल इन पिपुल अपेरेन्स ओर हाउ डु यु असिस समवन्स रिस्क ओर हाउ डु यु असिस रिस्क अफ हजार्ड एनालाइसिस. यानि कि तपाईँले कुनै पनि व्यक्तिलाई देखेपछि त्यस व्यक्तिबाट हुनसक्ने खतरालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ वा त्योबाट हुनसक्ने खतरालाई कसरी समाधान गर्नुहुन्छ भनेर यो क्वेसनमा सोधिन खोजेको छ साथीहरू. तपाईँले यसमा केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि अब्जर्भेसन स्किल. तपाईँले कुनै पनि व्यक्तिलाई अब्जर्भ गर्न सक्ने, यानि कि मूल्याङ्कन गर्न सक्ने तपाईँको क्षमता कस्तो रहेको छ, वा तपाईँसँग यदि एक्सपिरियन्स छ भने त्यो एकदम राम्रो हो साथीहरू. र तपाईँलाई दिएको ट्रेनिङ वा तपाईँले ट्रेनिङ पिरियडबाट सिक्नुभएको कुराहरू पनि यहाँ काम आउने गर्दछ साथीहरू. म यसको इक्जाम्पल दिन जाँदैछु. आई हेभ स्ट्रङ अब्जर्भेसन स्किल एन्ड नो हाउ टु रिड बडी ल्याङ्ग्वेज. आई डु नट जम्प टु कन्क्लुजन एन्ड मेक स्ट्रङ जजमेन्ट अन एनी वान बेसिस प्योरली अन देयर फिजिकल अपिरेन्स. इन्स्टेड आई असिस अल एस्पेक्ट्स अफ देयर बडी ल्याङ्ग्वेज, एक्सन एन्ड वर्ड. आई मेन्टेन अ क्लोज येट सर्टल डिस्टेन्स टु पर्सन टु कन्टिन्यु असिस एन्ड डेन्जर लेभल इफ आई फिल द्याट देयर प्रेजेन्स सिम टु बी लेस देन फ्रेन्डली. म यसलाई नेपालीमा भन्न जाँदैछु. म मानिसको शरीरको हाउभाउ कसरी पढ्ने भनेर जान्दछु. म कुनै पनि मानिसको उपस्थितिमा सिधै कडा निष्कर्षमा पुग्दिनँ र यसको सट्टा म तिनीहरूको शरीर हाउभाउ कार्य र शब्दको सबै पक्षहरू मूल्याङ्कन गर्दछु. यदि कुनै व्यक्तिको उपस्थितिबाट खतराको सम्भावना भए वा उनीहरूको उपस्थिति मैत्रीपूर्ण भन्दा कम लाग्दछ भने निकट तर सूक्ष्म दूरी कायम राखेर निगरानी गर्दछु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. अब हामी लागौँ अर्को क्वेसनतिर. Are you familiar with surveillance system and other electronic tool? Or do you have knowledge about CCTV? Or do you have knowledge of computer? Or how comfortable are you using computer? Or how comfortable are you using computer or mobile apps? भनेर क्वेसन सोधिन सक्दछ. यसको अर्थ के हो त भन्दा कुनै पनि निगरानी सामान जस्तै कि कम्प्युटर भयो, सिसिटिभी क्यामेरा वा मोबाइल एप्सहरूको बारेमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ वा तपाईँले कतिको प्रयोग गर्न सक्नुहुन्छ भनेर क्वेसन सोधिएको हो साथीहरू. यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ. तपाईँको ट्रेनिङ, तपाईँलाई ट्रेनिङमा सिकाइएको कुरालाई तपाईँले यहाँनिर समावेश गर्न सक्नुहुनेछ. यदि तपाईँसँग अलरेडी एक्सपिरियन्स छ भने, तपाईँसँग अलरेडी एक्सपिरियन्स छ भनेर तपाईँले यसमा समावेश गर्न सक्नुहुन्छ भने, तपाईँले यदि कुनै पनि कम्प्युटर कोर्स वा कम्प्युटरसँग सम्बन्धित जानकारी तपाईँलाई छ भनेदेखि त्यसलाई तपाईँले त्यहाँ समावेश गरेर एन्सर दिन सक्नुहुनेछ. म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु. आई एम वेल भर्स्ड इन द युज अफ सिसिटिभी क्यामेरा एन्ड अदर इक्विपमेन्ट. आई क्यान इफेक्टिभली भ्यू, रेकर्ड, एसिस एन्ड रिस्पोन्ड टु रेकर्ड फुटेज देयर इन्क्लुडिङ स्प्लिटिङ माई अटेन्सन बिट्विन मल्टिपल क्यामेराज. आई हेभ अ स्ट्रङ कम्प्युटर लिट्रेसी एन्ड हेभ स्प्रेड सिट एन्ड अदर सफ्टवेयर टु डकुमेन्ट स्टोर डाटा रिलेभेन्ट टु माई रोल भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु. म सिसिटिभी र अन्य उपकरणको प्रयोग गर्न राम्रोसँग जान्दछु. म प्रभावकारी रूपमा रेकर्ड गर्न, मूल्याङ्कन गर्न र रेकर्डिङ गरिएको फुटेजहरूको प्रतिक्रिया दिन सक्दछु. म एकैपटक धेरै क्यामेराहरू बिचमा चलिरहेको भिडियो हेर्न र मूल्याङ्कन गर्न सक्षम छु र मसँग कम्प्युटर सम्बन्धी ज्ञान र अन्य सफ्टवेयरहरूको प्रयोगको बारेमा पनि जानकारी छ हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ साथीहरू. हामी लागौँ अर्को क्वेसनतिर. 12 नम्बरमा रहेको क्वेसन छ, हाउ डु यु वर्क इन अ टिम ओर टेल मी अबाउट अ टाइम यु वर्क इन अ टिम ओर हाउ डु यु से यु वर्क वेल इन अ टिम ओर वाट आर एक्जाम्पल अफ टिम वर्क ओर वाट मेक अ टिम सक्सेसफुल. यी सबै क्वेसनको अर्थ हो तपाईँले टिममा कसरी काम गर्नुहुन्छ वा टिम वर्क तपाईँलाई कस्तो लाग्छ वा टिममा कसरी काम गर्न सक्नुहुन्छ भनेर. तपाईँले यसमा केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि कम्युनिकेसन. तपाईँको कम्युनिकेसन स्किल कस्तो रहेको छ, तपाईँले टिमसँग कसरी कम्युनिकेट गर्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईँले यसमा समावेश गर्न सक्नुहुनेछ. र रेस्पोन्सिबिलिटी, तपाईँको जिम्मेवारीलाई यसमा समावेश गर्न सक्नुहुनेछ. अनेस्टी, तपाईँ कतिको इमान्दार हुनुहुन्छ वा तपाईँलाई टिमले कतिको विश्वास गर्नुहुन्छ यसलाई समावेश गर्न सक्नुहुनेछ. एक्टिभ लिसनिङ, तपाईँको लिसनिङ पावर कतिको छ र तपाईँले अरूको कुरालाई कतिको सुन्नुहुन्छ यसलाई समावेश गर्न सक्नुहुनेछ. इम्प्याथी, यानि कि एकापसमा मिलेर काम गर्न सक्ने क्षमतालाई तपाईँले समावेश गर्न सक्नुहुनेछ. कोलाबोरेसन, यानि कि तपाईँले ह्यान्डल गर्न सक्ने वा तपाईँको अरूसँग सम्बन्धित रहेर चाहिँ फिक्स भएर काम गर्न सक्ने क्षमतालाई यसमा समावेश गर्न सक्नुहुनेछ. वा अवेरनेस, तपाईँ कतिको सावधान हुनुहुन्छ वा कतिको सावधानी गर्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईँले यसमा समावेश गरेर एन्सर दिन सक्नुहुनेछ. म तपाईँलाई एउटा इक्जाम्पल दिन जाँदैछु. आई इन्जोय द डाइनामिक इनर्जी अफ अ टिम बेस्ड इन्भाइरोमेन्ट एन्ड फिल द्याट वी क्यान अचिभ ग्रेट आउटकम वेन वी वर्क टुगेदर. आई हेभ स्ट्रङ कम्युनिकेसन स्किल टु स्टे इन कन्ट्याक्ट विथ अल टिम मेम्बर सो वी आर रनिङ स्मुथली इन आवर अपरेसन्स भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ. म यसलाई नेपालीमा भन्न जाँदैछु.
म टिमसँग मिलिजुली काम गर्न आनन्द महसुस गर्दछु। जब हामी सँगै मिलेर काम गर्छौँ हामीले राम्रा र उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्दछौँ। मसँग सबै टोली सदस्यहरूसँग सम्पर्क रहन र उनीहरूलाई बुझ्नको लागि राम्रो कम्युनिकेसन स्किल छ, त्यसैले हाम्रो अपरेसन सहजै सञ्चालन हुन्छ हजुर भनेर तपाईँले यसरी आन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। क्वेसन नम्बर 13 रहेको छ, हाउ ह्याभ यु सक्सेसफुल डिल विथ असल्ट ओर डिस्क्राइब अ टाइम वेन यु ह्याड अ डिल विथ एन असल्ट, हाउ डिड यु ह्यान्डल द सिचुएसन, इज देयर एनिथिङ यु वुड ह्याभ डन डिफरेन्टली भनेर यसरी क्वेसन सोधिन सक्छ। यो सबैको मतलब हुन्छ, या कुनै पनि आक्रमण भइहाल्यो वा कुनै पनि त्यस्तो अवस्था सिचुएसन आइहाल्यो भने तपाईँले कसरी डिल गर्नुहुन्छ वा तपाईँले त्यो अवस्थालाई कसरी ह्यान्डल गर्न सक्नुहुनेछ। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ, जस्तै कि स्टे काम, किनकि शान्त भएर बस्नु वा शान्त भएर सोच्न सक्ने क्षमता, युज युर स्किल, तपाईँसँग भएका स्किलहरूलाई चाहिँ म्याक्सिमम रूपमा कसरी प्रयोग गर्न सक्नुहुनेछ। डोन्ट एक्ट लाइक ए हिरो, कुनै पनि त्यस्तो अवस्था भइहालेमा तपाईँ हिरो जस्तो गरी तत्कालै रियाक्ट नगर्नुहोस्। तपाईँले त्यस अवस्थालाई राम्रोसँग बुझ्नुहोस् र त्यस पश्चात चाहिँ तपाईँले रियाक्ट गर्नुहोस्। डोन्ट स्निक, त्यहाँ कुनै पनि त्यस्तो अवस्था आइहाल्यो वा कसैले हमला गर्यो वा त्यस्तो आक्रमणको अवस्था आयो भने तपाईँ त्यहाँबाट नभाग्नुहोस्, तपाईँले त्यसलाई सामना गर्नुहोस्। म यसको एउटा इक्जाम्पल दिन्छु हजुरलाई, इफ पोसिबल आई विल कल द पुलिस, इफ इट इज नट पोसिबल स्टे काम विदाउट फिलिङ पेनिक एन्ड युज सेल्फ डिफेन्स टेक्निक, बट आई विल अब्जर्भ हाउ डेन्जरस इट इज, मे बी देर इज अ ग्रुप ओर क्राउड, इन दिस सिचुएसन आई विल ट्राई टु प्रोटेक्ट माई सेल्फ एन्ड आस्क हेल्प इफ इट इज पोसिबल, अदरवाइज आई विल असिस्ट देम वाट दे वान्ट एन्ड टेक डिप अब्जर्भेसन फर विटनेस, वेन दे लेफ्ट इमिडिएटली आई विल कल द पुलिस एन्ड ट्राई टु किप सेफ इभिडेन्स। म यसलाई नेपालीमा भन्न चाहँदैछु, यदि सकेसम्म पुलिसलाई फोन गर्ने कोसिस गर्दछु, यदि सम्भव नभएमा शान्त भएर उनीहरूसँग निपट्न सकिन्छ कि सकिँदैन भनेर पहिला विचार गर्नेछु, आफूले आफूलाई बचाउने भरपूर कोसिस गर्दै उनीहरूले जे जे चाहन्छन् उनीहरूलाई सहयोग गर्छु र सकेसम्म धेरै सबूतहरू जम्मा गर्ने कोसिस गर्छु। जब तिनीहरू त्यहाँबाट जान्छन् तब तुरन्त पुलिसलाई फोन गर्छु र सबूतहरूलाई सुरक्षित राख्ने कोसिस गर्दछु हजुर भनेर तपाईँले यसरी आन्सर दिन सक्नुहुनेछ। अब हामी लागौँ अर्को क्वेसनतिर। क्वेसन नम्बर 14 रहेको छ, हाउ डु यु डिल विथ एङ्ग्री एन्ड एग्रेसिभ पिपुल ओर हाउ डु यु रेस्पोन्ड वेन कन्फ्रन्टेड बाई एन एग्रेसिभ पिपुल भनेर यसरी क्वेसन सोधिन सक्दछ। यसको सबै मतलब हो कि रिसाएको वा उत्तेजित व्यक्तिहरूलाई चाहिँ कसरी सम्हाल्नुहुन्छ वा यस्तो अवस्थामा तपाईँले के गर्नुहुन्छ। यसमा तपाईँले केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुनेछ। रिसाएको वा उत्तेजित व्यक्तिहरूलाई चाहिँ सम्हाल्नको लागि एउटा टेक्निक युज गरिने गर्दछ जसलाई भनिन्छ ब्लास्ट। ब्लास्ट टेक्निक युज गरेर तपाईँले त्यसलाई सोल्भ गर्न सक्नुहुनेछ। BLAST ब्लास्ट, यानि कि बिलिभ, लिसन, अपोलोजाइज, सोल्भ एन्ड थ्याङ्क्स, यानि कि तपाईँले जुन व्यक्ति कुनै पनि कुनै न कुनै कारणले गर्दाखेरि त्यो व्यक्ति रिसाएको छ त्यसको प्रब्लम के हो त त्यसलाई तपाईँले पहिला सुरुमा बिलिभ गर्नुहोस् कि त्यहाँ केही न केही प्रब्लम छ त्यस कारणले त्यो व्यक्ति रिसाएको छ, र लिसन, तपाईँले त्यो व्यक्तिको कुरालाई सुन्नुहोस्, राम्रोसँग सुन्नुहोस् र हो हजुर भनेर साथ दिनुहोस्। भले त्यो व्यक्ति रिसाएको छ तपाईँले त्यसलाई सुन्नुभयो भने उसको गुस्सा अलिक कम हुन्छ, र त्यसपछि तपाईँले त्यसलाई सरी भन्नुहोस्। यदि तपाईँको गल्ती नै छैन भने पनि तपाईँले त्यसलाई सरी भन्नुभयो भने त्यो व्यक्ति अलिकति काम हुन्छ वा त्यो अलिक बढी उत्तेजित हुन्छ भने नि उहीप्रति हो हजुर भनेर उसलाई अझै सही थाप्नुहोस्। र यति गरिसक्नु भइसकेपछि तपाईँले पूर्ण प्रब्लम थाहा पाउनुहुनेछ, त्यस पछाडि के प्रब्लम हो त्यसलाई सोल्भ गर्नुहोस्, सोल्भ गरिदिनुहोस् र लास्टमा थ्याङ्क यू भनिदिनुहोस्, यानि कि ब्लास्ट टेक्निक, BLAST ब्लास्ट, यानि कि बिलिभ, लिसन, अपोलोजाइज एन्ड सोल्भ एन्ड थ्याङ्क्स भनेर भनिन्छ। यसरी तपाईँले त्यसलाई सोल्भ गर्न सक्नुहुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन जाँदैछु, आई क्यान इन्काउन्टर एङ्गर विदाउट बिकमिङ इमोसनल्ली ट्रिगर्ड इन द सिचुएसन, आई हेभ अ काम इनर्जी द्याट अलाउ मी टु रेस्पोन्ड टु सिचुएसन रादर देन रियाक्ट, I keep an object viewpoint and realize that anger is never personal to me. And my role is to purely ensure safety and restore harmony in the environment. अब म यसलाई नेपालीमा भन्न जाँदैछु, यस्तो परिस्थितिमा म भावनात्मक दुःखी वा उत्तेजित नभएर शान्ति र संयमताले काम लिन्छु, किन व्यक्तिहरू आक्रोशित छन् उक्त समस्याको पत्ता लगाउँछु र त्यसको उत्कृष्ट समाधानको उपाय अप्नाउनेछु, शान्ति र सद्भाव बनाइराख्नु नै मेरो मुख्य कर्तव्य हो हजुर भनेर तपाईँले यसरी आन्सर दिन सक्नुहुन्छ। अब हामी लागौँ अर्को क्वेसनतिर। क्वेसन नम्बर 15 रहेको छ, वाट रिलिभेन्ट सर्टिफिकेट डु यु ह्याभ, यानि कि तपाईँसँग के सर्टिफिकेटहरू छन्, ती चाहिँ सेक्युरिटी गार्डको लागि पनि काम आउन सक्छ भने अन्य प्रयोजनको लागि पनि काम आउन सक्दछ, त्यस कारणले तपाईँसँग के सर्टिफिकेटहरू छन् भनेर चाहिँ यसरी क्वेसन सोधिन सक्छ। तपाईँले यहाँनिर केही सर्टिफिकेटहरूलाई समावेश गर्न सक्नुहुन्छ, जस्तै कि ट्रेनिङ सर्टिफिकेट यदि तपाईँसँग छ, वा तपाईँको पढाइको सर्टिफिकेट छ, तपाईँसँग कुनै पनि बाइक लाइसेन्स वा अन्य कुनै सर्टिफिकेटहरू छन् भने तपाईँले यसलाई समावेश गर्न सक्नुहुनेछ। म तपाईँलाई एउटा इक्जाम्पल दिन जाँदैछु, आई हेभ अ करेन्ट ड्राइभिङ लाइसेन्स एन्ड अ क्लिन ड्राइभिङ रेकर्ड, I am a trained in a self defense. I am CPR and first aid certified. I have complete my high school diploma भनेर तपाईँले यसरी आन्सर दिन सक्नुहुनेछ। म यसलाई नेपालीमा भन्न जाँदैछु, मसँग कार र बाइकको सफा ड्राइभिङ रेकर्ड भएको इजाजत पत्र छ,
मैले आत्मरक्षाको प्रशिक्षण पाएको छु र मसँग सीपीआर र फर्स्ट एडको प्रमाणपत्र छ मैले मेरो हाई स्कुलको प्रमाणपत्र सहित सम्पूर्ण विवरण सीबीमा उल्लेख गरेको छु हजुर भनेर तपाईले यसरी आन्सर दिन सक्नुहुन्छ साथीहरु र अब हामी लागौं अर्को क्वेशनतिर र अर्को क्वेशन रहेको छ हाउ डु यु ह्यान्डल वर्क ओभरनाइट ओर आर यु कम्फर्टेबल विथ नाइट शिफ्ट ओर हाउ विल यु म्यानेज वर्किङ इन अ नाइट शिफ्ट ओर हाउ डु यु फिल अबाउट वर्किङ नाइट एन्ड विकेन्ड भनेर यसरी क्वेसन सोधिन सक्दछ यसको मतलब सेक्युरिटी गार्डमा काम गरिसक्नु भएपछि तपाईँले विभिन्न बिदाका दिनहरूमा पनि काम गर्नुपर्ने हुन्छ वा राति पनि काम गर्नुपर्ने हुन्छ के तपाईँ यसमा खुसी हुनुहुन्छ तपाईँले यो गर्न सक्नुहुन्छ भनेर तपाईँलाई यसरी क्वेसन गर्न सक्दछ साथीहरू र तपाईँले यहाँनिर केही पोइन्टहरूलाई समावेश गर्न सक्नुहुन्छ जस्तै कि तपाईँ यदि विकेन्डमा वा तपाईँले नाइटमा काम गर्न सक्नुहुन्न भनेदेखि तपाईँले सक्नुहुन्न भनेर एन्सर दिन सक्नुहुन्छ भनेदेखि तपाईँले यदि सक्नुहुन्छ भने सक्नुहुन्छ भनेर पनि दिन सक्नुहुन्छ वा तपाईँले चाहिँ विकेन्डै नभएर हप्तामा एक दिन मलाई छुट्टी चाहिँ चाहिन्छ रेस्टको लागि टाइम चाहिन्छ तर बाँकी दिनमा चाहिँ गर्छु वा त्यस्तो अवस्था परेको अवस्थामा चाहिँ गर्छु भनेर तपाईँले एन्सर पनि दिन सक्नुहुनेछ म तपाईँलाई केही इक्जाम्पलहरू दिन्छु र पहिलो इक्जाम्पल रहेको छ नाइट एन्ड विकेन्ड आर द ओन्ली टाइम आई क्यान स्पेन्ड विथ माई फ्यामिली एन्ड द्याट्स भेरी इम्पोर्टेन्ट टु मी बट इन द केस अफ एन अर्जेन्ट सिचुएसन इफ यु निड मी देन आई विल डेफिनेटली बी अभाइलेबल भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ यदि तपाईँ फ्री हुनुहुन्छ वा तपाईँलाई नाइट सिफ्ट मनपर्छ भने चाहिँ तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ आई इन्जोय नाइट वर्क बिकज टु मी इट्स अ भेरी पिसफुल इन्भाइरोमेन्ट हाउएभर आई निड माई विकेन्ड टु रिफ्रेस एन्ड रिचार्ज भनेर भन्न सक्नुहुनेछ तपाईँलाई यदि विकेन्ड चाहिन्छ भनेदेखि र म अर्को एउटा इक्जाम्पल दिन जाँदैछु इफ देयर इज एन अर्जेन्ट निड ओर एनी इमर्जेन्सी आई विल डेफिनेटली वर्क वाट एभर सिफ्ट यु निडेड द कम्पनीज ग्रोथ एन्ड सक्सेस आर माइन एज वेल भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ यसको मतलब चाहिँ कम्पनीलाई आवश्यकता परेको बेलामा चाहिँ जुनसुकै वखत पनि म उपस्थित हुनेछु तर मलाई विकेन्डमा चाहिँ बिदा चाहिन्छ वा नाइट सिफ्टमा चाहिँ मेरो फ्यामिलीसँग टाइम बिताउने समय भएको कारणले गर्दाखेरि यो गर्न सक्दिनँ वा आवश्यकता परेको बेलामा त्यतिखेर पनि आउँछु वा तपाईँलाई विकेन्डै चाहिएन कुनै पनि बेलामा चाहिँ हप्ताको एक दिन छुट्टी चाहिँ चाहिन्छ भनेर यो हिसाबले तपाईँलाई एन्सर दिन सक्नुहुनेछ र साथीहरू यिनै थिए आजको जानकारी मैले हजुरलाई स्टार्टिङमा पनि भनेको थिएँ यो भिडियोको इन्डमा चाहिँ मैले तपाईँलाई केही पोइन्टहरू समावेश गरेको छु त्यो चाहिँ एकदम महत्त्वपूर्ण टिप्सहरू रहेको छ भनेर भनेको थिएँ त्यो महत्त्वपूर्ण टिप्सहरू चाहिँ म हजुरलाई बताउनेछु पहिला सुरुमा रहेको छ कमन इन्टरभ्यू क्वेसन एन्ड एन्सर त्यसमा चाहिँ म्याक्सिममले सोधिने क्वेसन एन्ड एन्सरहरू छन् यो भिडियो अलरेडी लामो छ त्यस कारणले गर्दाखेरि सबै कुराहरूलाई मैले यहाँनिर समावेश गरेको छैन त्यो 10 क्वेसन एन्ड एन्सर छन् त्यो चाहिँ मोस्ट रूपमा सोधिने क्वेसनहरू छन् यहाँनिर छ तपाईँले गएर चेक गर्न सक्नुहुनेछ र साथीहरू दोस्रो कुरा चाहिँ के रहेको छ भन्दाखेरि इन्टरभ्यूमा चाहिँ के हुने गर्दछ भन्दाखेरि सोधिएको क्वेसनको एन्सरभन्दा पनि तपाईँले क्वेसन नबुझिएर र क्वेसन फरक हिसाबले एन्सर दिएको कारणले गर्दाखेरि चाहिँ अनसक्सेस यानि कि फेल हुने गरिदिन्छ साथीहरू त्यसलाई प्रबल रूपमा ध्यान गर्नुहोला र राम्रोसँग सुन्नुहोला र तेस्रो कुरा चाहिँ हामी इन्टरभ्यूमा जानको लागि इन्टरभ्यूको लागि क्वेसन हेर्छौँ वा एन्सर पढ्छौँ तर हामीले प्र्याक्टिस गर्दैनौँ तपाईँ ऐनामा गएर मात्रै भए पनि कमसेकम प्र्याक्टिस गर्नुहोस् 2-4 प्र्याक्टिस गर्नुहोस् मैले क्वेसन त यहाँ राखिदिइसकेँ तपाईँले पक्कै पनि सुनिसक्नुभयो यी क्वेसनहरूलाई चाहिँ कसरी तपाईँको तरिकाले बेस्ट एन्सर दिन सक्नुहुन्छ ती कुरालाई याद राख्नु साथीहरू यसले एकदम सहयोग गर्नेछ र मैले एउटा भिडियो बनाएको छु हाउ टु प्रिपेयर इन्टरभ्यू वा बेस्ट वे अफ इन्टरभ्यू भनेर राखिदिएको छु यहाँ आई बटनमा छ डिस्क्रिप्सन बक्समा छ त्यहाँ चेक गर्न सक्नुहुन्छ र इन्टरभ्यूलाई सबैभन्दा बेस्ट तरिकाले कसरी दिन सक्छ भन्ने कुराको जानकारी त्यहाँ तपाईँले पाउन सक्नुहुनेछ त्यसले तपाईँलाई धेरै सहयोग गर्नेछ साथीहरू र साथीहरू यी त थिए आजको जानकारी आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला भिडियो मन परे लाइक पनि गरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जरुर सब्सक्राइब गरिदिनु होला आजको लागि यति नै हस्त धन्यवाद बाबाई साथीहरू फेरि भेटौँला नयाँ भिडियोमा नयाँ अपडेट लिएर आउनेछु